हेलो साथीहरु, नमस्ते। म नवराज, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई गुगलको माध्यमबाट चाहिँ कसरी हामीले नेपालबाटै चाहिँ कमाउन सक्छौं भन्ने बारेमा केही कुराहरु शेयर गर्न गइरहेको छु। कृपया मेरो भिडियो चाहिँ ध्यान दिएर पुरा हेर्दिनु होला हैन। तपाईले स्किप गर्दै हेर्नुभयो भने चाहिँ अब मेन पोइन्टहरु छुटाउन सक्नुहुनेछ। त्यही भएर तपाईले भिडियो पुरा हेर्दिनुस् र भनेको कुराहरु बुझ्नुस्, जसले गर्दा तपाईलाई चाहिँ पछि गुगलसँग काम गर्दाखेरि सजिलो हुनेछ। र गुगल भनेको चाहिँ एउटा यस्तो प्लेटफर्म हो हैन, जहाँ चाहिँ हामीले जुनै पनि कन्ट्रीबाट चाहिँ काम गर्न सक्छौं र यसले पेमेन्ट चाहिँ टाइममै दिन्छ। र यो गुगलसँग धेरैवटा कम्पनीहरू आबद्ध छन्, जसले गर्दा चाहिँ गुगलले ती कम्पनीलाई पनि सर्भिस दिन्छ र हामी जस्तो जुनै देशको जनतालाई पनि हैन, मानिसलाई पनि फ्री टाइमलाई चाहिँ युटिलाइज गरेर कमाउने मौका दिन्छ। र यसले चाहिँ अरु कुनै पनि अनलाइनको साइटहरु जस्तो काम गर्न लगाएर हैन, रजिस्ट्रेसन फर्मको पैसा मागेर यसरी ढाट्ने, छल्ने, फ्रड गर्ने यस्तो गर्दैन है। त्यसैले आज चाहिँ मैले तपाईहरुको लागि भनेर 6 वटा कामहरु गुगलसँग सम्बन्धित सर्च गरेर ल्याएको छु हैन, जसबाट चाहिँ तपाईले काम गरेर आफ्नो फ्री समयलाई युटिलाइज गरेर डलर कमाउन सक्नुहुन्छ। र कमाई चाहिँ तपाईको कतिको समय दिन सक्नुहुन्छ, कस्तो काम गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ हैन। यदि तपाईले राम्रोसँग समय दिनुभयो र काम राम्रोसँग गर्नुभयो भने त्यही अनुसारको इन्कम हुन्छ, जसले गर्दाखेरि तपाईलाई अरु काम गरिराख्नु पर्ने जरुरत हुँदैन हैन। पार्ट टाइम कामबाट तपाईले फुल टाइममा कन्भर्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ भनेको सबै तपाईमै भर पर्ने कुरा हो। र के भन्छु भने फेरि पनि यो भिडियो चाहिँ पुरै हेरिदिनुस्, हेरेर बुझ्ने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि पछि तपाईलाई काम गर्दाखेरि धेरै सहयोग हुनेछ। यदि तपाईहरुले पहिलोचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनुहोस् हैन। म यस्तै टिप्सहरु लिएर आउने गर्छु, जसले गर्दा तपाईलाई चाहिँ सहयोग हुनेछ है। र तपाईको साथीहरुसँग पनि यो भिडियो शेयर गरिदिनुस्। यदि तपाईले गुगलसँग सम्बन्धित काम गर्न चाहनुहुन्न वा कुनै पनि टिप्सहरु तपाईहरुलाई ठिक लाग्दैन भने तपाईहरुको साथीहरुको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन सक्छ हैन। उहाँहरुले हेरेर चाहिँ यसको फाइदा लिन सक्नुहुन्छ। त्यसैले आफ्नो साथीहरुसँग शेयर गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस्। र यति भन्दै आजको भिडियो चाहिँ हामी सुरु गरौँ। पोइन्ट नम्बर 1 मा छ गुगल एडसेन्स। गुगल एडसेन्स भनेको चाहिँ साथीहरु के हो भने नि, यो गुगलसँग सम्बन्धित विज्ञापन गर्ने एउटा प्लेटफर्म हो हैन। एउटा उसको पार्टनर हो, जसमा चाहिँ हामीले हाम्रो कन्टेन्टहरु जब बनाउँछौं हैन, हाम्रो कन्टेन्टहरुमा राम्रो ट्राफिक आयो, राम्रो भ्युअर्सहरु आयो भने हामी चाहिँ गुगल एडसेन्ससँग चाहिँ पार्टनर भएर गुगलले चाहिँ हाम्रो कन्टेन्टहरुमा चाहिँ विज्ञापन चलाउँछ, जस कारणले चाहिँ हामीलाई कमिसन दिन्छ। त्यसरी चाहिँ हामीले एडसेन्सबाट कमाउन सक्छौं हैन। यहाँनिर हेर्न सक्नुहुन्छ 2 million people have chosen AdSense, that's why भनेको छ हैन। यहाँबाट अर्न मनी फ्रम योर साइट भनेको छ। एड अप्टिमाइज फर मोबाइल सेभ टाइम। यसमा चाहिँ हामीले हाम्रो कन्टेन्टहरुमा चाहिँ एडभर्टाइज चलाएर चाहिँ त्यो एडभर्टाइज चलाए बापतको कमिसन चाहिँ हामीले पाउँछौं, जसले गर्दाखेरि हामीले राम्रो आम्दानी गर्न सक्छौं हैन। यहाँनिर छ अब रिजन, सेलेक्ट क्याटेगोरिज हैन। तपाईको कन्टेन्ट कुन क्याटेगोरिजको छ, कुन विज्ञापन चलाउन चाहनुहुन्छ, यहाँ चुज गर्नुपर्छ है। बेनिफिट्स भनेको अन्ली द हाईएस्ट पेइङ एड्स गो लाइभ भनेको छ। यो भनेको चाहिँ गुगलसँग जति पनि पार्टनर छ हैन, उनीहरुले चाहिँ राम्रो पे गर्छ हैन। कुनै पनि फ्रडहरु हुँदैन। तपाईले आफैले पनि यो साइटमा गएर यसको बारेमा हेर्न सक्नुहुन्छ हैन। यो गुगल एडसेन्स चाहिँ एकदम राम्रो खालको इन्कम प्लेटफर्म हो, जुनमा चाहिँ तपाईले आफ्नो क्रिएटिभिटी देखाएर हैन, आफ्नो कन्टेन्टहरु चाहिँ अपलोड गरेर शेयर गरेर त्यसमा विज्ञापन चलाएर चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईले यसलाई पार्ट टाइम गर्दै हुनुहुन्छ भने फुल टाइममा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईको आम्दानी चाहिँ बढ्न सक्छ। पोइन्ट नम्बर 2 मा छ युट्युब। अब युट्युबको बारेमा त तपाईहरुलाई मैले के एक्सप्लेन गर्नु हैन, सबै थाहा छँदैछ। युट्युबबाट हामीले राम्रो इन्कम गर्न सक्छौं। यसमा भिडियो हालेर है, आफ्नो क्रिएटिभिटी देखाएर कुनै पनि कुराको जानकारी भिडियोको मार्फतबाट दिएर हामीले चाहिँ राम्रो इन्कम गर्न सक्छौं। अब धेरै जना मान्छेहरु छन्
होइन हाम्रो नेपालमा जसले चाहिँ अब युट्युबबाट राम्रो आम्दानी गरिरहेछन्। तपाईँहरूलाई पनि यसको बारेमा त थाहा छँदैछ है। युट्युबमा पनि पैसा कमाउने भनेको चाहिँ त्यही हो, विज्ञापनबाटै हो है। युट्युबमा जब हामीले भिडियो बनाउँछौँ, कन्टेन्टहरू बनाउँछौँ होइन, यसमा चाहिँ तपाईँहरूले जब राम्रो भ्युवर्स सब्सक्राइबर आउँछ नि, यसमा एडभर्टाइजहरू चाहिँ प्ले गराइन्छ, जस बापत हामीले कमिसन पाउने गर्छौँ। र युट्युबको बारेमा मैले धेरै एक्सप्लेन गरिरहनु पर्दैन होला, मलाई त्यस्तो लाग्छ, किनभने तपाईँहरूले पनि थाहा छँदैछ। युट्युबबाट जस हामीले आफ्नो फ्री समयलाई चाहिँ युटिलाइज गरेर होइन राम्रो क्रिएटिभिटी देखाएर भिडियोहरू बनायौँ र भिडियोको मार्फतबाट चाहिँ हामीले आफ्नो नलेज होइन कुनै कुराको बारेमा चाहिँ एक्सप्लेन गरेर भ्युवर्सहरूलाई राम्रो डिटेल दिन सक्यो भने हामीले राम्रो सब्सक्राइबरहरू गेन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले धेरै कमाउन सक्छौँ यो युट्युबको माध्यमबाट। पोइन्ट नम्बर 3 मा छ गुगल ब्लगर। गुगल ब्लगर भनेको चाहिँ साथीहरू के हो भने नि, यो चाहिँ एउटा पेज साइट जस्तो हो होइन, जुन चाहिँ हामीले गुगलको प्लेटफर्मबाट बनाउन सक्छौँ है। यो पेज यस्तो आउँछ, तपाईँले यहाँनिर साइन इन गरेर बनाउन सक्नुहुन्छ। यो ब्लग भनेको चाहिँ हाम्रो डेली नोट लेखे जस्तै हो। यसमा चाहिँ यदि तपाईँहरूसँग चाहिँ राम्रो लेख्ने होइन, कथा कविताहरू लेख्ने छवि छ भने होइन, नत्र कुनै पनि टपिक सम्बन्धी राम्रो लेख्न सक्नुहुन्छ, कुनै पनि कुराको तपाईँहरूसँग राम्रो ज्ञान छ भने चाहिँ तपाईँहरूले आफ्नो ब्लग क्रिएट गरेर होइन त्यसबाट अरू अडियन्स सामु पुर्याउन सक्नुहुन्छ, वा अरू भ्युवर्सहरूसँग नत्र ती मान्छेहरूसँग जसलाई चाहिँ तपाईँको ज्ञानको खाँचो छ होइन, उहाँसँग पुर्याउन सक्नुहुन्छ र राम्रो भ्युवर्स चाहिँ अडियन्स चाहिँ गेन गर्न सक्नुहुन्छ। जब तपाईँले अडियन्स गेन गर्नुहुन्छ, तपाईँको यो ब्लगमा पनि विज्ञापन चाहिँ चलाइन्छ, जसले गर्दाखेरि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। यहाँनिर पनि देख्न सक्नुहुन्छ अर्न मनी भनेर, गेट पेड फर यर हार्ड वर्क, गुगल एडसेन्स क्यान अटोमेटिकली डिस्प्ले रिलेभेन्ट टार्गेट एड्स भनेको छ। थाहा भइहाल्यो होला तपाईँलाई होइन। तपाईँले जस लेख्नुपर्ने हुन्छ यसमा चाहिँ, तपाईँले जसरी होइन वेबसाइट जस्तै हो, तर वेबसाइटको लाइट भर्जन जस्तो हो होइन। यो चाहिँ सबै फुल्ली तपाईँले आफूले अपडेट गर्न सक्नुहुन्छ। कुनै पनि टपिकको बारेमा, कुनै पनि कन्टेन्टको बारेमा तपाईँले डिटेलली लेखेर भ्युवर्स सामु चाहिँ तपाईँले पुर्याउन सक्नुभयो भने र ट्राफिक इन्क्रिज गर्नुभयो भने चाहिँ होइन, यसमा एडहरू प्ले गरिन्छ, नत्र तपाईँलाई जुनै पनि कम्पनीहरूले स्पोन्सर गर्न सक्छ, जसबाट चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ। र त्यसैले यो गुगल ब्लगर पनि एउटा चाहिँ गुगलकै पाटो हो, जुनबाट चाहिँ तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4 मा छ सेलिङ एप अन गुगल प्ले। यो भनेको चाहिँ साथीहरू, यदि तपाईँहरू सफ्टवेयरमा राम्रो हुनुहुन्छ, सफ्टवेयर इन्जिनियरिङ गर्नुभएको छ होइन, कोडिङ गर्नुहुन्छ, सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले गुगलको लागि होइन सफ्टवेयर बनाउन सक्नुहुन्छ। अब हाम्रो स्मार्टफोन, एन्ड्रोइड स्मार्टफोन पनि गुगलकै सफ्टवेयर हो होइन। तपाईँले मोबाइलको लागि एप्लिकेसन बनाउन सक्नुहुन्छ र तपाईँले चाहिँ ती एप्लिकेसनहरू चाहिँ बेच्न सक्नुहुन्छ गुगललाई, जसले गर्दाखेरि यदि गुगलले त्यो एप्लिकेसन मन परायो वा त्यो सबैको लागि युजफुल छ भने चाहिँ तपाईँले त्यो एप्लिकेसन बेचेर गुगलबाट राम्रो इन्कम गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले एप्लिकेसन बनाउन सक्ने हुनु पर्यो होइन। त्यो एप्लिकेसन चाहिँ मल्टी युज हुनु पर्यो, सबै युजरहरूले चाहिँ मन पराउनु पर्यो, जसले गर्दा तपाईँले आफ्नो एप्लिकेसन चाहिँ गुगललाई बेच्न सक्नुहुन्छ। वा तपाईँको एप्लिकेसन चाहिँ फेमस भयो, सबैले युज गरे मन परायो भने त्यसमा चाहिँ विज्ञापन चलाउँछ गुगलले होइन, जसले गर्दा चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुन्छ। र तपाईँसँग कोडिङ गर्ने क्षमता छ, सफ्टवेयर बनाउन सक्नुहुन्छ, एप्लिकेसन बनाउन सक्नुहुन्छ भने तपाईँले बिहान वा बेलुका नत्र कुनै पनि फ्री समयमा चाहिँ तपाईँले एप्लिकेसन बनाएर होइन गुगलसँग व्यापार गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको फ्री टाइमलाई चाहिँ राम्रो इन्कममा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि अब गुगलबाट तपाईँले पेमेन्ट पाउनुहुन्छ। पोइन्ट नम्बर 5 मा छ सर्च इन्जिन इभ्यालुएटर होइन, इभ्यालुएटर। पोइन्ट नम्बर 5 मा छ सर्च इन्जिन इभ्यालुएटर। यो भनेको चाहिँ कस्तो हो भने साथीहरू, गुगलको सर्च इन्जिन छ होइन, अब क्रोम,
नत्र अरू पनि धेरै सर्च इन्जिनहरू छन् जुन चाहिँ गुगललाई उनीहरूले इभ्यालुएट गर्न चेक गर्न दिन्छन् होइन। अनि गुगलले त्यो चेक गर्न चाहिँ फेरि अनलाइन काम गर्नेहरूलाई दिन्छन्, जसले गर्दाखेरि तपाईँले त्यो सर्च इन्जिन खोलेर हेरेर त्यसको बारेमा तपाईँले भनेर होइन के कमी कमजोरी छ हो त्यो पोइन्टहरू उनीहरूलाई सुनाएर त्यो सर्च इन्जिनलाई चाहिँ इभ्यालुएट गरेर है पठाउनु भयो, तपाईँले डिटेल दिनुभयो, कमी कमजोरीहरू भनिदिनु भयो, के गर्दा ठिक हुन्छ त्यो सबै भनिदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ उसले गुगलले पे गर्छ, जसले गर्दाखेरि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ होइन। यसमा छ अब यो पेज देख्न सक्नुहुन्छ, यो चाहिँ एउटा एक्जाम्पल हो होइन, ग्रो अ सेकेन्ड इन्कम भनेको छ। तपाईँले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने रजिस्टर गर्ने होइन, फ्रीमा साइनअप गर्ने, यहाँको मेम्बर बन्ने, अनि तपाईँको काम हुन्छ उनीहरूले सर्च इन्जिन वेब पेज वेबसाइटहरू पठाउँछन्, तपाईँले चाहिँ त्यो खोल्ने हेर्ने, त्यसमा भएको कमी कमजोरीहरूलाई रिपोर्ट बनाउने लेख्ने होइन, अनि उनीहरूलाई इमेल गरिदिने वा उनीहरूसँग भिडियो कल नत्र कल गरेर चाहिँ के कमी कमजोरी छ होइन, त्यसमा चाहिँ के सुधार गर्न सकिन्छ, कस्तो चाहिँ के हुन्छ त्यो सबै तपाईँले डिटेलमा दिन सक्नुभयो भने चाहिँ त्यो काम गरे बापत तपाईँलाई गुगलले पे गर्छ र तपाईँले चाहिँ आफ्नो फ्री टाइमलाई युटिलाइज गरेर त्यहाँबाट इन्कम गर्न सक्नुहुन्छ। अब गुगलसँग काम गर्नु भनेको चाहिँ जिन्युन हो, यसमा फ्रड हुँदैन होइन, तपाईँलाई टाइममा पे गर्छ तर तपाईँले काम पनि राम्रोसँग चाहिँ गर्नु पर्यो। पोइन्ट नम्बर 6 मा छ गुगल ओपिनियन रिवार्ड। यो भनेको चाहिँ साथी के हो भने गुगलको धेरैवटा ब्रान्च छ होइन, गुगलको जस्तै युट्युब भयो, ब्लगर भयो, सेलिङ एप भयो होइन, सर्च इन्जिन हो, यस्तै यस्तै छ होइन। अब गुगलले चाहिँ धेरैवटा त्यो ब्रान्चहरू होइन प्लेटफर्महरू निकाल्छ, जसले गर्दा चाहिँ अब त्यो चाहिँ होइन पब्लिकले मन पराए पराएनन्, त्यसमा के कमजोरी छ त्यो चाहिँ तपाईँले होइन उनीहरूलाई भनिदिनु भयो भने उनीहरूले तपाईँलाई रिवार्ड दिन्छन्। अब भनेको उनीहरूले तपाईँलाई चाहिँ पे गर्छन्, यसरी पनि तपाईँले कमाउन सक्नुहुन्छ। अब यहाँनिर छ होइन गुगल ओपिनियन रिवार्ड एप अन गुगल प्ले भनेको छ। अब तपाईँले चाहिँ यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ होइन, अनि यसमा चाहिँ तपाईँहरूलाई क्वेसन सोध्छन् होइन, यसमा तपाईँलाई क्वेसन सोधेपछि तपाईँले एन्सर भन्नुपर्ने हुन्छ। यो चाहिँ कस्तो भने सर्वे जस्तै हामी फिल्डमा गएर देख्छौँ नि, नगरपालिकाबाट कहाँ कहाँबाट मान्छेहरू आउँछन्, अब घरको बारेमा, फ्यामिली मेम्बरको बारेमा यस्तो सर्वे गर्छन्, हो त्यस्तै हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने गुगलले आफ्नो एप्लिकेसनको होइन बारेमा, आफ्नो गुगलको बारेमा सर्वे गरेको हुन्छ, तपाईँले त्यो सर्वेमा भाग लिएर होइन उनीहरूलाई एन्सर भनिदिनु भयो, उनीहरूलाई अझै इम्प्रुभ गर्ने तरिका बताइदिनु भने चाहिँ तपाईँलाई उनीहरूले राम्रो पे गर्छन्। अब तपाईँले एउटा सर्वे कम्प्लिट गरे बापतको यहाँ देखाएको छ रिसिभ $1 भनेको छ होइन। यो चाहिँ एकदम सर्ट टाइममा लगभग 4-5 मिनटमा एउटा सर्वे सकिन्छ, त्यो सर्वे सक्नुभयो भने तपाईँलाई $1 मिल्छ। अब यस्तै धेरैवटा सर्वे हुन्छ गुगलको, तपाईँले चाहिँ फ्री टाइममा गर्न सक्नुहुन्छ होइन। यो सजिलो पनि हुन्छ, यसमा क्वेसन भनेको त्यो लेखेर टाइप गर्नुपर्ने हुँदैन, यसमा अप्सन दिएको हुन्छ, टिक मात्रै गर्ने हो। यसरी तपाईँले सर्वे गरेर उनीहरूलाई सेन्ड ब्याक गर्नुभयो भने उनीहरूले तपाईँले चाहिँ पे गर्छन्। यसरी तपाईँले चाहिँ गुगल ओपिनियन रिवार्ड्सबाट चाहिँ कमाउन सक्नुहुन्छ। ओके साथीहरू, मैले तपाईँहरूसँग गुगलको 6वटा पोइन्ट सेयर गरेँ, जुनबाट चाहिँ तपाईँहरूले आफ्नो फ्री समयलाई प्रयोग गरेर होइन आफ्नो फ्री समयलाई उपयोग गरेर चाहिँ कमाउन सक्नुहुन्छ। र गुगल भनेको एउटा यस्तो प्लेटफर्म हो जुनबाट चाहिँ तपाईँले आफ्नो क्रिएटिभिटी देखाउन सक्नुभयो भने राम्रो इन्कम हुन्छ। र गुगल चाहिँ सबै नेपालमा मात्र होइन सबै कन्ट्रीमा चाहिँ यसको काम गर्नेहरू छन् होइन। यसले कुनै पनि कन्ट्रीको क्राइटेरियाहरू तोकेको छैन, तपाईँले नेपालबाट पनि राम्रोसँग काम गरेर राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब युट्युबबाट कतिले कमाइरहेछन् नेपालमा तपाईँलाई थाहा छँदैछ होइन, गुगल एडसेन्सबाट कमाइरहेछन्, ब्लगिङ पनि गर्छन् होइन, एप्लिकेसनहरू बनाएर गुगलमा बेचिरहेको छन्, देख्नु भएको छ तपाईँले, नेपाली एप्सहरू थुप्रो छन् होइन। अनि सर्च इन्जिनहरूलाई अब इभ्यालुएट गरेर होइन अनि गुगललाई सुधार्ने तरिकाहरू दिएर आफ्नो ओपिनियनहरू उनीहरूसँग सेयर गरेर त्यसरी पनि कमाइरहेछन्। मात्र तपाईँले चाहिँ आफ्नो क्रिएटिभिटी देखाउनु पर्यो होइन, आफ्नो फ्री समयलाई चाहिँ राम्रोसँग प्रयोग गरेर गुगलसँग पार्टनर भएर काम गर्नुभयो भने राम्रो इन्कम हुन्छ। र आजको भिडियो मलाई लाग्छ तपाईँहरूलाई
मन पर्यो यो भिडियोबाट तपाईँले केही कुरा सिक्नुभयो होला। यदि तपाईँलाई मेरो यो भिडियो राम्रो लाग्यो भने कृपया भिडियो लाइक गरिदिनुहोस् र पहिलोचोटि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो मेरो च्यानलमा आउनुभएको छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। म मेरो च्यानलमा यस्तै टिप्स एन्ड ट्रिक्सहरू ल्याउने गर्छु र यति भन्दै आजको लागि यति। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।